هلا نمستي سمبونا لاي سواغات سا سپريت لاما بلوكس ما انا انا زي ريكا دوسوي كو لاشتو دين لاشتو دين پره انا غايز ارو دي اواني درور سانجاي وننجا لام اپنی سانجاي وننو پره انا آجات اکلا ارا لاشتو آدسوي سوكيو پايسا بني سوكيو سبب توس بايو ماما غربت وغرنس كده انا تاو جدو يدو ارا ريكا انا تلو جان لاغ بابا ايا ايا تلو جدو ارده كيسا بطان دي رو پره انا رأسي ديمانا أني أليك أدشي دان لاني أو تأكزاني أو ماما غارب ديرا أنا ماما أني تسبسي ماما أبو غارب ديرا ماما أربوني ميردو دهريش أنا أبو ده بيديت بوري أليو كي أنا أنا ماما أنا بيشي ده دهريش غارسا أنا غير زرو أنا ده أربوني تسبسي ده ولاني سيستم أورا أبا أبنو غاو ثاو بو سيستم بنسا ديو دامي دخلا سازي غاو يار ما استورام بغاو يار كتيكو رمال براسة كتيكو pinkel نبغي كتيكو تاسكيل نبغي كتيكو دروسي نبغي كتيكو مسلو نبغي زرلي انا اسفل فولي بغيزا يبغيزا انا فول بغيزا ستيري انا تلزيز اوبيلي اسفل فول كوبي وسجل ها لان تغيز كتيكو دي فولا ون ميتايا فولا كوتونجا هاوكي بغي كوغانجا هاوكي إيه بس गीतै आएन मलाई त के गर्ने हो गाइसहरु हैन फेरि मेरो चाहिँ लास्टै भारी छ कि यहाँ यति धेरै चितन छ यहाँ चाहिँ यहाँ पछाडी झोला भरी आइरक छ आइरक रक्सी हैन नानि नि के भन्ने त अब यार दसैँमा खासै टिका सिका चाहिँ छैन यसपालि छैन भन्दा नि अब बनाउँदैन अब भन्दा ठुलो बनाउने हो टिका भनेको अब भन्दा ठुलो ठुलोको हातबाट थाप्ने हो खासै ठुलो मान्छेले बनाएन यसपालि गाह्रो छ अनि त्यसपछि के भन्ने त दसैँ स्पेसल मेरो चाहिँ एउटा एक मामा घर आइपुग्नु आयो मामा घर नमस्ते सम्पूर्णलाई स्वागत छ सुप्रित लामा ब्लग्समा हैन अनि चाहिँ रेक दसैको लास्ट दिन पर्यो हैन गाइजहरु त्यही हो नि जरुर सन्चै हुनुहुन्छ होला म पनि सन्चै भन्नु पर्यो हैन आज त एकलाएर लास्ट आदसै सक्यो पैसा पनि सक्यो सबै टुस भयो अनि हामी चाहिँ म चाहिँ अब तलतल गाउँतिर जानला योहरु यस्तोहरु हाम्रो चाहिँ त्यो के भन्छ सगुन सगुन भनेको चाहिँ त्यो रक्सी र चितनहरू पुर्याउने पुर्याउनु पर्ने हुन्छ हाम्रो गाउँतिरको चलन चाहिँ त्यस्तो छ होइन रक्सी ट्याक्क दुई माना रक्सी दुई माना पुऱ्याएर त्यसपछि ट्याक्क खा अनि के भन्छ
द्राक्षी दुई पाना अनि अलिकति सिधन लाने हो ट्याक्क जाने हो मामा घरतिर होइन मामा अनि त्यसपछि मामाको घरतिर मामाहरू पनि मेरो त धेरै छैन अब अब त पीडित परिहाल्यो के गर्नु होइन आफ्नो मामा नभएपछि त्यस्तो हुँदो रहेछ गाह्रो छ होइन गाइजहरू अनि तपाईँहरूको चाहिँ त्यस्तै त होला नि सिस्टमहरू अब आफ्नो गाउँठाउँको सिस्टम हुन्छ त्यही हो दामी देखिरहेको छ आज है गाउँ यार यस्तो राम्रो गाउँ यार के भन्नु गाउँ राम्रो भयो भएन यार केटा हो भने जस्तो हो त अनि त्यसपछि हो अनि यो के भन्छ हाम्रो गाउँमा चाहिँ खासै केही नहुँदो रहेछ भने के भएको यो यार यस्तो हिमालको चिसो हावा देखेर हो कि के हो खै खासै उपलब्धि त देखिनँ यहाँ अन्त यो अनि गाइजहरू अनि तपाईँहरूको दसैँ कस्तो भइरहेछ भन्नुहोस् होला है कमेन्टमा लेख्नुहोस् अनि दसैँ कतिको रमाइलो भइरहेछ कतिको पिङ खेल्नुभयो कतिको तास खेल्नुभयो कतिको ड्रग्स खेल्नुभयो कतिको मासु खेल्नुभयो हजुरहरूले होइन स्पेसली फुली फुलै बगैँचै बगैँचा छ यहाँ चाहिँ हाम्रो फुल बगैँचा जस्तै हो यहाँतिर चाहिँ सबैले यसपालि चाहिँ फुलको व्यवसाय गरेर ल हेर्नु त गाइजहरू कति कति फुल ल भन्नै छ यहाँ फुलाको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि ए त्यसपछि गीतै आएन मलाई त के गर्ने हो गाइजहरू होइन फेरि मेरो चाहिँ लास्टै भारी छ कि यहाँ यति धेरै चितन छ यहाँ चाहिँ यहाँ पछाडि झोलाभरि आइरक छ आइरक रक्सी होइन अनि अनि के भन्ने त अब यार हाम्रो चाहिँ दसैँमा खासै टिका सिका चाहिँ छैन यसपालि छैन भने पनि अब बनाउँदैन अबभन्दा ठुलो बनाउने हो टिका भनेको अबभन्दा ठुलो ठुलोको हातबाट थाप्ने हो खासै ठुलो मान्छेले बनाएन यसपालि त्यही गाह्रो छ अनि त्यसपछि के भन्ने त दसैँ स्पेसल मेरो चाहिँ एउटा एक मामु घर आइपुग्ला आयो मामा घर सुन्दर हिमाल देखिन्छ हाम्रो गाउँबाट चाहिँ हाम्रो यो जुरु ट्याक्क सुन्दर हिमाल हिमाल त ल अहिले त अन्दोल भएछ त यार के भएको यार यस्तो यस्तो राम्रो फुलहरू छ यार कडा हौ अन्त कडा हौ ल यस्तो दामी देखिन्छ यार भ्याउँछ त नि हाम्रो गाउँसम्म कडा हो भ्याउँदैन हो कडा हो ल ट्याक्क झिलिमिली सुहाइछ हो म चाहिँ ट्याक्क मूल बाटोमा आइपुग्यो अब हाम्रो पहिलाको मूल बाटो हो मेरो मामुको चाहिँ त्यहाँ तल हो एक घर अनि त्यसपछि म चाहिँ बहिनीको भाग लान खोजेको बहिनी चाहिँ आउनु भएन आज अब तिहार मात्र आउनु चाहिँ धेरै रहेछ घर त्यही भएर होला यहाँ देखिरहेको ठाउँ हो कि घर मुनितिर हो घर चाहिँ फुलाको तुङ्गा हो कि गाउने झिलिमिली भएर हो लस्छौ सेवा सल्ली कि त राख्न है आफै मामा घरबाट भर्खर निस्किएन त अलिकति यता आएर ट्याक्क होइन तल तल जानु लाग्यो अब तल चाहिँ यो मेरो बहिनीको भाग हो बहिनीको भाग पुऱ्याउनु जानुला होइन ट्याक्क जाने हो घुम्ने स्वाइँ हाम्रो चाहिँ यो पिच पिच बाटो हो त होइन पछि बाटो यसपालि सफा गर्न आएन दसैँ पछि सफा गर्नुपर्ने हो दसैँ सफा गर्न आएन केटाहरूले के गर्यो पैसा चाहिँ ल्याम्लुम ल्याम् ल्याम्नु पऱ्यो के गर्यो हो न भएन
मेरो बहिनीको भएको छ यो तल, अब यहाँ तल घरदेखि अब ठाउँतिर पुऱ्याउनु पर्ने अनि यहाँ एउटा घर त्यो गाइसहरू होइन म चाहिँ अलिकति तल आइपुगिसक्यो भने अब ट्याक्क एक दुई घर छ होइन एक दुई घर प्याट पुट पारेर होइन केटाहरू कहाँ जम्मा भइहाल्छ झन् होइन झन् कोही केटाहरूसँग हजुर ए ट्याक्टा गाजी बेसी नजिक है हान्ने ल भाइ मैले त सम्झनाले पो के ओ मैले दिदी ट्याएको गयो है भर्खर लगेर हाम्रो तमाङहरूको चाहिँ फेरि ट्याएको भेटेपछि लसो भन्नुपर्छ है हेलो हेलो गाइज फाइनली म चाहिँ डेस्टिनेसनमा आयो डेस्टिनेसन यहाँबाट यस्तो यहाँ छ घर यो घरमा ट्याएको पुऱ्याउनु पर्नेछ सगुन त्यसपछि च्याटा गाजी पैसा नआज हो फाइनली केटा हो भेट्यो ओ केटा के गर्दै हो यार सगुन हान्नु पऱ्यो ल मेरो डेस्टिनेसन चाहिँ अब इन हुनलाई हो अब दुइटै घर छ एकको दुइटै घरमा बुझाएँ कि स्वयं त त्यही हुन्छ गाइजहरू होइन यहाँ चाहिँ घर दामी दामी घरहरू रहेछ यार पुरानो पुरानो घरहरू छन् यहाँ गाइज यता गाजी पैसा नाजी भयो एउटा हौ एउटा हौ घर दामी छ नि त घर ल मासु भात दिइरहेको छैन केटा हो खै दिएर खाउ न यार अलिकति यार सोली के फाइनली गाइज हजुरलाई आजको भिडियो के कस्तो लाग्यो होइन सेयर सब्सक्राइब कमेन्ट लाइक गरिदिनु होला भन्न चाहन्छु अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा राखिदिनु होला हस् त धन्यवाद।